मानले सात खत माफी दिएर विशाल हृदय भएका ती श्रीमानले वरण गर्न सक्थे कि पत्नीलाई? भोलि त असम्भव भन्ने कुरा के छ र? झोलाभरि टाउको लिएर आउनु अनि झोलाभरि पैसा लानु भन्नेहरू, त्यत्रा दुश्मन त मिल्यो भने यिनीहरू त पति पत्नी हुन्, त्यत्रा दुश्मन त मिल्यो भने यिनीहरू त पति पत्नी हुन्। ऋतिक रोशन र सुजेनको सम्बन्ध फेरि गाँसिएको स्क्यान्डल तपाईँले पढिरहनु भएको छ, त्यसकारण बलिउडमा यो घटना तपाईँलाई थाहा छ। अब ब्राड पिट र एन्जेलिना जोलीको बिचमा प्याचअप हुने सम्भावना बढेको छ भनेर मान्छेले भनिरहेका छन्। हलिउडमा प्याचअप हुन सक्छ, त्यसकारण असम्भव भन्ने कुरा त केही छैन। पुण्यजी राहुल, अब किनभने राहुलको अहिले यति ऊ देखिएको छ कि ऊ चाहिँ यति सफ्ट देखिएको छ, अहिले स्मिताप्रति एकदमै सफ्ट कर्नर देखिएको छ। जस्तै ऊ चाहिँ अझै उसले राहुलले आफैले भनेको छ उसको त सानो एजको हो भनिरहेको छ स्मितालाई, भनेपछि यो अलिकति ब्याक हुने सम्भावना चाहिँ असम्भव कुरा के छ र? असम्भव कुरा चाहिँ के, सबैले पनि अब सोसियल मिडियाहरूमा पनि एउटा विम जारी छ कि जस्तै होइन उहाँहरूको चाहिँ मिलन होस्, एउटा अन्जानको भुलहरू, एउटा पुरुषले भुल गर्दाखेरि महिलाले माफी दिन्छ भने अब महिलाले कहिले अन्जानमा, तिम्रो अबोध नारी होइन, उहाँ चाहिँ अबोध नारी, उहाँको अनुहार हेरेर उहाँको बोलीचाली हेरेर भनेपछि अलिकति ब्याक हुने सम्भावना। एउटा कुरा के भने, परपुरुषको अङ्गालोमा लठारिने नखर मौली, नाना नौरङका नाटा खेलाउँदै हिँड्ने त्यस्तो स्त्री त पक्कै होइन होलान्। एकचोटि उनको भुल भयो, त्यसलाई माफ दिन सकिन्छ भन्ने कुरो राहुलले सोचेका हुन् भने प्याचअप सम्भव छ। असम्भव कुरो त यति मात्रै हो कि पश्चिमबाट सूर्य उदाउन असम्भव छ, खिर्राको बोटमा जाइफल फल्न असम्भव छ, र बिरबलको खिचडी पाक्दैन। मेरो विचारमा है गम्भीर पश्चाताप गर्न स्मिता आइन र राहुलले पनि ठुलो हृदय बनायो भने असम्भव छैन। तपाईँ मिलन म त चाहन्छु बच्चाको खुसीको लागि पनि, बच्चाको खुसीको लागि पनि। नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ। यहाँहरूले स्क्रिनमा देखिसक्नुभयो दुईजना व्यक्तित्व, युवा राजनीतिज्ञ पुण्य गौतम र नेपाली चार्ली भनेर चिनिने तिलक कार्की। यहाँ दुवैलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ। एचबी गुरुङजी, तपाईँ र तपाईँको खबर नेपाल टिभीलाई धेरै धेरै धन्यवाद। पुण्यजी, आज अत्यन्तै दुःख लागेको छ मलाई, मेरै समुदायको एकजना सोझो इन्डियन आर्मी, उहाँलाई एउटा श्रीमतीले धोका दिएर गएको अवस्था छ र अहिले यो विषय अत्यन्तै भाइरल भइरहेको छ। उहाँको सानै नानी पनि छ, अत्यन्तै सुन्दर एउटा फुलको मुना जस्तै, फुलको कोपिला जस्तै छोरी छ। त्यस्तो छोरीलाई छोडेर र अत्यन्तै भगवान् जस्ता ती राहुल गुरुङलाई छोडेर नारायण यादव जो बेरोजगार अथवा उसलाई चाहिँ एउटा झुकाएको हुनसक्छ, अत्यन्तै राम्रो पारिवारिक वातावरण हुँदाहुँदै स्मिता गुरुङलाई माया गर्दा गर्दै राहुल गुरुङलाई छोडेर गएको छ, अत्यन्तै भावविहोल विषय भएकोले पुण्यजी यहाँले यो विषयलाई कसरी चाहिँ हेरिरहनु भएको छ? एचबीजी, तपाईँले बहुत मार्मिक, एउटा समाजमा घटेको दुर्लभ तर व्यक्तिगत जीवनै बर्बाद हुने खालको पारिवारिक विघटनको एउटा दारुण कथालाई प्रस्तुत गर्ने मौका दिनुभयो। यो ट्रु स्टोरीको बारेमा अलिकति मैले के बताऊँ, यहाँले भनिहाल्नुभयो यहाँकै समुदायको एक देशभक्त नेपाली हाम्रा राहुल गुरुङ, जो वास्तवमा आफ्नो पत्नीलाई र आफ्नो छोरीलाई संसारको सबै खुसीहरू दिने, त्यो मेलोमेसोमा अब धन धेरै दौलत थिएन त्यसकारण उनी लाहोर खान गए र राइफल बोकेर जम्मू काश्मीरमा लडिरहेका थिए। उनको जीवनमा आधी बेरी ल्याएर उनको परिवारै तहस नहस बनाइदिनको लागि एउटा भिलेनको प्रवेश भयो, जबरजस्त भिलेनको प्रवेश भयो र तपाईँलाई दुःख लाग्छ, खुकुरीको चोट अचानकलाई थाहा हुन्छ भने जस्तो। यो वास्तवमा यो सत्य कथाको शीर्षक तपाईँले प्रेममा महाधोका भने पनि भयो, समाज विघटनको एउटा दारुण कुरूप चित्र भन्दा पनि भयो र यसको खलनायक यदि तपाईँ भन्नुहुन्छ भने यसमा 80% खलनायकी बोक्ने मानिस भनेको नामले नारायण तर कामले कंस भन्दा पनि दुष्ट त्यो नारायण यादव, र 20% खलनायिकाको भूमिका निर्वाह गर्ने तिनै स्मिता लामा जो अहिले गुरुङसँग विवाह गरिसकेपछि स्मिता गुरुङ भएकी छिन्, र मलाई दुःख लागेको छ अत्यन्तै घटिया किसिमले वास्तवमा हाम्रा राहुल भाइको जिन्दगीलाई तहस नहस बर्बाद बनाउने एउटा कुरूप खेल खेलिएको छ। र अलिकति घटनाक्रमलाई म कोट्याउन चाहन्छु, मैले यसको विषयमा साङ्गो पाङ्गो अध्ययन गरेँ, मेरा एक पत्रकार मित्रले यो सारा स्टोरीलाई खतल खातल गरेर मेहनत गरेर स्ट्रिङ अपरेसन नै चलाउनु हो,
घटना के हुन्छ भने आजभन्दा 5 वर्ष अगाडि हाँस्दै खेल्दै गरेको पहाडमा हुर्किएको एउटा ठिटो लाउर खानु भन्दा अगाडि आफ्नी सोडसी आफ्नी प्रेमिकालाई सदाको निम्ति जीवनभरको सुख दिनको निम्ति विवाह बन्धनमा बाँधिन्छ एउटी अत्यन्तै सुन्दरी 15 वर्ष भर्खर 16 पुग्न पनि नपाएकी 15 वर्षकी फूल जस्तै कोपिला किशोरीसँग उसको विवाह बारी हुन्छ ती किशोरी आजकी 22-23 वर्षकी लक्का जवान यिनी स्मिता हुन् र त्यो त्यतिखेरको युवक हाम्रा अत्यन्तै ह्यान्डसम अनमोल केसीभन्दा कम ह्यान्डसम हुनुहुन्न दिलदार समुद्र जत्तिकै धीर गम्भीर विशाल हृदय भएको बुद्ध चेतनाको क्षमाशील अत्यन्तै करुणामय शान्त स्वभावका तर बहादुर देशभक्त नेपाली हाम्रा राहुल गुरुङजी हुनुहुन्छ त्यो युवक भनेको र उहाँहरूको प्रेमको निशानीको रूपमा एउटा बालिकाको जन्म हुन्छ कति खुसी कति हाँसो कस्तो मिठो परिवार थियो फिल्मी हिसाबले हेर्नुपर्दाखेरि त्यसलाई ह्याप्पी फ्यामिली भनेर पनि तपाईँले भन्न सक्नुहुन्छ तर के गर्नुहुन्छ विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र शैलकभन्दा पनि खुङ्खार खालको आपराधिक चिन्तन बोकेको एउटा घर भाँडा समाज भाँडा त्यो घटनाको आँखी झ्यालबाट तपाईँले समाजको बर्बादीको चित्र पनि देख्न सक्नुहुन्छ त्यस्तो दुष्ट अचानक आजभन्दा 6 महिना अगाडि हाम्री ती स्मिताको जीवनमा आउँछ त्यसपछि उसले स्मिताको मनै भाँडिदिन्छ सोझी चेलीलाई आफूलाई जनकपुरको भन्ने तर अहिले भारतीय भएको करिब करिब पहिचान भइसकेको इन्जिनियर बताउने तर खासै पढलेख नभएको एक रकमै जाली झेली कपटी धुर्त र एक हिसाबले शरीर बन्धक बनाएर बेचबिखन गर्न समेत पछि नपर्ने खालको आपराधिक मानसिकताको त्यो नारायण भन्ने उनको जीवनमा प्रवेश गर्छ बिचरी अब 3 त्रिलोक 14 भुवनका सारा दुःख कष्ट नभोगेकी सांसारिक दुनियाँका पीडा कष्ट लप्पन छप्पन नजानेकी तिक्रमबाजीको खेलबाट कराबझाप हुन सक्ने त्यो खालको निर्दोषिता बोकेकी यिनको जीवनलाई नष्ट भ्रष्ट गर्नको निम्ति एक्स्ट्रा म्यारिचुअल रिलेसन अर्थात् तपाईँले यसलाई यसरी पनि हेर्न सक्नुहुन्छ अन्ना करेनिया सिन्ड्रोम देखियो यहाँ लियो टोल्स्टोयको अन्ना करेनिया आफ्नो श्रीमान बाहेक अरूसँग पनि एक्स्ट्रा म्यारिचुअल रिलेसनमा रमाउँथिन् रे यी नयाँ अन्ना करेनियाले आफ्नो जीवनमा उसलाई आमन्त्रण गरिन् ऊ तनहुँसम्मै पुग्यो अहिले तनहुँमा घरदार छ गोर्खामा जन्मिए पनि र तनहुँको त्यो सुन्दर फुलबारीमा त्यो दुष्टले हातपाई गर्यो र ती युवतीलाई काठमाडौँ ल्याउँछ काठमाडौँ ल्याएर 20 दिनसम्म गौशाला नजिकैको एउटा होटलमा बन्धक जस्तो बनाएर राख्छ भोटे ताल्छ ठोक्छ अनि त्यसपछि शरीरको शोषण त गर्यो गर्यो रकम कलमको शोषण त गर्यो गर्यो ठुलो धनराशि लुट्यो लुट्यो त्यति मात्रै होइन अन्तिममा त कस्तो नियत रहेछ भने उसले सारा शरीरहरू शोषण गरिसकेपछि लगेर बेच्ने प्रपञ्च गरेको रहेछ भन्ने बहुत घटिया कुरा सुन्दा तपाईँको आङ झिरिङ्ग हुन्छ त्यसपछि पत्रकार मित्रहरू अनि खुद हाम्रो राहुल गुरुङले थाहा पाइसकेपछि हस्याङ फस्याङ गरेर नेपाल आउँछन् पुलिसको सहायतामा त्यहाँ छापा मारिन्छ पहिला त स्मिता यसरी हिप्नोटाइज भएकी हुन्छन् कि तिनै नारायणलाई नै आफ्नो पति वरण गर्न तयार हुन्छन् तर तपाईँले थाहा पाइहाल्नुभयो अहिले पुलिसले उसलाई करप जाप बनाएर अनुसन्धान गर्दा त ओहो ती महिलालाई अब म यो मार्क्सवादी हुनाले जादु टुनामुनामा विश्वास गर्दिनँ कतै मोहनी मन्त्र त लगाएको थिएन अहिले उनी झल्यास निन्द्राबाट बिउजे जस्ती छिन् तर के गर्नुहुन्छ उनीहरूको परिस्थिति भनेको अहिले हामी नदीका दुई किनार हाम्रो सङ्गम असम्भव छ भने जस्तै भएको छ किनभने सायद मिडियामा नआएको भए क्यामरामा कैद नभएको भए कतै श्रीमानले सात खत माफी दिएर विशाल हृदय भएका ती श्रीमानले वरण गर्न सक्थे कि पत्नीलाई अब त्यो सम्भव भएन कमसेकम अहिलेको लागि सम्भव भएन भोलि त असम्भव भन्ने कुरा के छ र झोलाभरि टाउको लिएर आउनु अनि झोलाभरि पैसा लानु भन्नेहरू त्यत्रा दुश्मन त मिल्यो भने यिनीहरू त पति पत्नी हुन् ऋतिक रोशन र सुजेनको सम्बन्ध फेरि गाँसिएको स्क्यान्डल तपाईँले पढिरहनु भएको छ त्यसकारण बलिउडमा यो घटना तपाईँलाई थाहा छ अब ब्राड पिट र एन्जेलिना जोलीको बिचमा प्याचअप हुने सम्भावना बढेको छ भनेर मान्छेले भनिरहेका छन् हलिउडमा त्यसैले बेलायतको राजकुमार पनि भयो भने यस यु आर एब्सोल्युटली करेक्ट बेलायतको राजकुमार र त्यसपछि फ्रान्स अहिलेको ह्यारीको दाई हो ह्यारीको दाई ह्यारीको दाईको पनि पहिला चाहिँ प्याचअप ऊ भएको र पछि प्याचअप भएको प्याचअप हुन सक्छ त्यसकारण असम्भव भन्ने कुरा केही छैन तर ती विशाल हृदय बोकेका राहुल भाइ म भाइ नै भन्छु लाउरे जो अहिले पनि भनिरहेका छन् स्मिता तिमी अहिले जान त जान्छौ तर फेरि पनि
तिम्रो र मेरो प्रेमको निशानी यो बच्चालाई खेलाउन आउन सक्छौ, दुई दिन बस्न सक्छौ, जान सक्छौ भनेर उनले महानता प्रकट गरेका छन्। यद्यपि त्यो कतिले उनको कमजोरी भनेका छन्, बुद्धुपन भनेका छन्, हत्तेरीका जोइ टिङ्रे रहेछ यो भाइ भनेका छन्। तर म भन्छु, नायक यदि कोही छन् भने असली नायक राहुल गुरुङ हुन्। राहुल गुरुङ, मैले सुनेको छु कि राहुल गुरुङलाई आफ्नो बनाउनको लागि अहिले 101 पढेका धनाढ्य, सुशील, चरित्रवान सयौँ युवतीहरू लाइनमा लागेका छन्। हामी राहुललाई वरण गर्न चाहन्छौँ यो भगवान् जस्तो स्वभाव भएको। म ढुङ्गा माटोको भगवान्लाई त विश्वास गर्दिनँ, म भौतिकवादी हुँ, तर त्यो मानव रूपी भगवान् राहुल भयो भने हाम्रो जीवन सुखमय हुन्छ भनेर कतिपय युवतीहरू लाइन लागेको कुरा सुनि मलाई लाग्छ उनको फेरि अर्को विवाह हुन पनि सक्छ, नहुन पनि सक्छ। स्मिता टाटा बाई बाई गरेर डिभोर्स गरेर सदाको निम्ति भारत गइसकिन्। अब फेरि यो दार्जिलिङे कल्चर, त्यहाँको सोसाइटी, त्यहाँको हावापानी, तपाईँलाई थाहा छ एक्स्ट्रा म्यारिचुअल रिलेसनमा त्यति धेरै चिन्तित नहुने, बहुगामी अर्थात् धेरैसँग अन्तरङ्ग सम्बन्ध गाँच्ने त्यस्तो खालको पनि कतिपय चरित्र हुन्छ। र मैले सुनेको स्मिता आफैले भनेको उनको ड्याड र मम पनि डिभोर्स गरिसकेका छन्। हजुर, भनेपछि राहुल गुरुङको हृदय साह्रै विशाल रहेको देखियो होइन? एकदम समुद्र नत्र भने शान्त महासागर जतिकै विशाल। यदि उसको उहाँको राहुलजीको ठाउँमा अरू ठाउँ हातपात पनि हुन्थ्यो त्यहाँ हुन सक्थ्यो। होइन, जारा सिद्ध्याउँछु पो भन्छन् त उनी, त फौजी हुन्, उनी मस्कुलर हुनुपर्ने, उनी एग्रेसिभ हुनुपर्ने, उनी एसर्टिभ हुनुपर्ने, तर उनी बुद्ध चेतनाका मान्छे देखिए। र वास्तवमा भन्ने हो भने राहुल जस्तो व्यक्ति भएर नै यो समाजको सुखमय स्थिति बनेको। त्यसकारण राहुलको महानताको जति कदर गरे पनि, जति तारिफ गरे पनि म थाक्दिनँ। पुण्यजी, जस्तो अहिले भन्नाले गुरुङ एउटा भएको हुनाले पनि सँगै म पनि गुरुङ परेँ, मलाई चाहिँ कस्तो देख्नुहुन्छ? रिसाउँछु पनि? होइन, तपाईँको रिस भनेको निर्दोष रिस हो। तपाईँ बरु कस्तो चाहिँ हो भने टिट फर ट्याट हुनुपर्छ, जस्तालाई तस्तै ढिँडालाई निस्तै हुनुपर्छ। कसैले आफूलाई पत्थरले हान्यो भने फुलको जवाब दिने होइन। तपाईँ र राहुलको फरक के भने राहुलले फुलको जवाब दिन्छन्, तपाईँ चाहिँ पत्थरको जवाब पत्थरले दिनुपर्छ भन्ने मान्यता राख्नुहुन्छ। यद्यपि यी दुवै थ्योरीहरू ठिक छन्। र अब यो विषयलाई अलिकति उ गरौँ। जस्तो तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, अहिले समाजमा वास्तवमा यो एउटा प्रतिनिधि घटनाको रूपमा यदि यो घटनाको आँखी झ्यालबाट तपाईँले समाजलाई चियाउनु हो भने अपवादको 20% को घटना हो यो। 80% अहिले पनि हाम्रा आमा दिदी बहिनीहरू चरित्रवान छन्, एक अब पतिव्रता छन्। हाम्रा दाजुभाइहरू पनि एक नारी ब्रह्मचारी छन् र उनीहरूले पनि वास्तवमा देश र समाजलाई योगदान गरेका छन्। खबरदार, वास्तवमा विष कन्या जस्तो भएर जसले चुम्बन गर्दा पनि विष छोड्छे, अनि त्यसपछि टोक्दा त विष छोड्ने नै भए, अनि विष पुरुष जस्ता पुरुष पनि छन् जो नारायण जस्ता छन्, आपराधिक मानसिकताका। इन्डियन रहेछन्, बिहारी रहेछन्, त्यही बुझियो, त्यही बुझियो र एउटा ऱ्याकेट चलाउने धन्दा गर्ने मान्छे रहेछन् भन्ने बुझियो। र उनको स्मिताको मोबाइल पनि बेचियो होइन? स्मिताको मोबाइल पनि बेचियो, जवानी पनि लुटियो, घर पनि बर्बाद बनाइयो। उनी त एक हिसाबले भन्दा घर न घाटको भइन्। यो त के देखियो भने न उनी नारायणको हुन सकिन् जीवनमा, नारायण यादवलाई त एकदमै अपराधको जेल हाल्न पनि यस्तो भयो, घर बिग्रेको गइसक्यो, हिरासतमा गइसक्यो। पॉइंट टु बी नोटेड, उलाई चाहिँ अलि अब अलि कडा कारबाही हुनुपर्छ, कडा कारबाही हुन्छ कानुन अनुसार, कडा कारबाही। यहाँ त साम्प्रदायिक कुरा गर्नेहरूको पनि कमी छैन, फलाना तिवाना ढिस्काना जातिलाई यो गर्ने भन्ने खालको कुरा, यसमा फ्रड केस पनि छ, यसमा धोखाधडी पनि छ, यसमा शरीर बन्धकको पनि कुरा छ, यसमा ह्युमन ट्राफिकिङको पनि कुरा आइरहेको छ। यो मल्टिपल क्राइमको एउटा झलक हो। त्यस कारणले गर्दाखेरि मैले भनिरहेको छु यो प्रवृत्तिलाई ठेगान गर्नुपर्छ। सायद रगतको आँसु बगाउँदै पश्चाताप पूर्ण ढङ्गले ती दिनहरू झल्झली सम्झिदी हुन्। स्मिता यही इन्डियामा छिन्, डिभोर्स गरेर गएको, मेरो पति कति राम्रो थिए, वास्तवमा मैले बुद्धि बिगारेँ भन्ने उनलाई हुँदो हो। र राहुललाई पनि ती दिनका यादहरू आउँदा हुन्, मेरो पत्नी कति निर्दोष देखिन्छ। पुण्यजी, राहुल अब किनभने राहुलको अहिले यति ऊ देखिएको छ कि ऊ चाहिँ यति सफ्ट देखिएको छ, अहिले स्मिताप्रति एकदमै सफ्ट कर्नर देखिएको छ। जस्तै ऊ चाहिँ अझै उसले राहुलले आफैले भनेको छ उसको त सानो एजको हो भनिरहेको छ स्मितालाई, भनेपछि यो अलिकति ब्याक हुने सम्भावना चाहिँ असम्भव कुरा के छ र असम्भव कुरा चाहिँ के छ? सबैले पनि अब सोसियल मिडियाहरूमा पनि एउटा विम जारी छ कि जस्तै होइन उहाँहरूको चाहिँ मिलन होस्, एउटा अन्जानको भुलहरू, एउटा पुरुषले भुल गर्दाखेरि महिलाले माफी दिन्छ भने अब महिलाले कहिले अन्जानमा तिमी अबोध नारी होइन, उहाँ चाहिँ अबोध नारी,
उहाँको अनुहार हेरेर उहाँको बोलीचाली हेरेर भनेपछि अलिकति ब्याक हुने सम्भावना बढी नै अपराधबोध स्मिताले गरेको हुनसक्छ र राहुल बढी नै गम्भीर हुनसक्छन्। राहुललाई पनि ती दिनका यादहरू आउलान्, त्यो प्रेममय ती खुसीका पलहरू, सँगै बिताएका स्वर्णिम पलहरू, अँगालोमा बेरिएकी आफ्नी अप्सरा जस्ती परम सुन्दरी र रूपवती एकदम स्वर श्रृङ्गार्य युक्त जसको लागि उनले सारा खुसीहरू लुटाएका थिए, ती दिनहरू सम्झेर उनी पनि नोस्टाल्जिक भयो होलान्। एउटा कुरा के भने, परपुरुषको अँगालोमा लठारिने नखरमौली नाना नौरङका नाटा खेलाउँदै हिँड्ने त्यस्तो स्त्री त पक्कै होइन होलान्। एकचोटि उनको भुल भयो, त्यसमा माफ दिन सकिन्छ भन्ने कुरो राहुलले सोचेका हुन् भने प्याचअप सम्भव छ। असम्भव कुरो त यति मात्रै हो कि पश्चिमबाट सूर्य उदाउन असम्भव छ, खिर्राको बोटमा जाइफल फल्न असम्भव छ र बिरबलको खिचडी पाक्दैन। भनेपछि तपाईँको चाहिँ एकदमै चाहना अथवा तपाईँले यो घटनाको त अनालाइसिस गरिसकेपछि तपाईँ चाहिँ उहाँहरूको मिलन होस् भन्ने चाहनुहुन्छ कि चाहनुहुन्न? अब यो कसमा डिपेन्ड गर्छ भने राहुल र स्मितामा दुवैले यदि प्याचअपको सम्भावना देख्छ तपाईँले चाहिँ के भन्नु सुझावको रूप? मेरो सुझाव चाहिँ के रहन्छ भने राहुललाई मैले सुनेको छु 101 सुन्दर युवतीहरूले अफर दिइरहेका छन्, तर दोस्रो स्मिता राहुललाई भित्राउनु छैन। जो पनि आउँदाखेरि बडो एकदमै शालीन शान्त सबै भव्य ढङ्गले आउँछ, जाँदाखेरि क्रूर बनेर जाँदो रहेछ। अब यो भुल दोहोऱ्याउने पक्षमा राहुल पनि छैनन्। मलाई लाग्छ यदि मेरो विचारमा है गम्भीर पश्चाताप गर्न स्मिता आइन र राहुलले पनि ठुलो हृदय बनायो भने असम्भव छैन। तपाईँ म त चाहन्छु बच्चाको खुसीको लागि पनि। अब तिलकजीसँग आउन चाहन्छु। तिलकजी, तपाईँ अब यो घटनालाई पनि नजिकबाट हेर्नु भएको छ होइन, तपाईँ चाहिँ तपाईँले उहाँहरूको मिलन हुने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न र मिलाउन होस् भनेर विशेष गर्नुहुन्छ कि तपाईँको विचार? मैले यसलाई हेर्दा एकदमै अब मेरै गाउँतिरको मेरै ठाउँतिरको एउटा घटना पनि हो र त्यो सँगसँगै मैले यो विषयमा धेरै हेरेँ। उहाँ बहुत रुनुभयो, उहाँको आँखामा खलखल्ती आँसु बगिरहेको थियो, त्यो पनि मैले हेरेर अलिकति भावुक भएँ, सहन पनि सकिनँ। र यसलाई म एक दुई किसिमले फरक फरक तरिकाले म कुरा गर्न चाहन्छु। जस्तै अब पहिलो नम्बरमा अब उहाँप्रति माया प्रेम भएपछि उहाँले त्यो नगर्नु पर्ने थियो, अर्को पुरुषसँग त्यसरी गएर त्यो नगर्नु थियो होइन। अब त्यो कसरी भयो होला, कसैले फसायो के भयो, अब अनेक गरेर भ्रममा पारियो, जालमा पारियो होइन, एउटा त्यो भयो। त्यो गइसकेपछि फेरि तपाईँको त्यो पनि त्यहाँ पुगिसकेपछि त्यो नगर्नु थियो, उसले पनि अब त्यति माथि अब जुन यातना दियो, बन्धक बनाइयो भन्ने कुराहरू छ, त्यो पनि नगर्नु पर्ने हो होइन। त्यो मेन त्यही मान्छे अपराधी हो। तपाईँले चाहिँ उहाँहरूको मिलन होस् भन्ने चाहनुहुन्छ कहीँ न कहीँ? म त मिलन होस्, अब त्यो बहिनी एकदमै रोको पनि मैले उ गरेँ र तपाईँको एउटा म त के भन्छु भन्दाखेरि एउटा नारी भनेको एउटा वास्तवमा सम्मान गर्नुपर्ने चिज हो। हुन त कति नराम्रा होलान् कति राम्रा होलान् त्यो फरक पछि हो, मैले त्यसलाई लिइनँ। त्यहीँभित्र पनि कोही गलत होलान् कोही राम्रो होलान्, तर नारी भनेको पक्कै नै मान हुन्। अब एउटा पुरुषलाई पनि 9-9 महिना गर्भमा बोकेर जन्माउनुहुन्छ एउटा धरती माता। एउटा राहुल र राहुल गुरुङ र स्मिता लामा गुरुङको चाहिँ विवाह फेरि मिलन भएको हेर्न चाहनुहुन्छ? म त उहाँहरू मिले हुन्छ भन्न चाहन्छु, किनभने तपाईँको अब एउटा महिलामाथि पनि अब धेरै अत्याचारहरू भएका घटनाहरू पनि छन्। नेपालमा महिला राष्ट्रपति हुनुहुन्छ तर पनि महिलामाले अब कति कुरामा न्याय पाएका छैनन्। हत्या, हिंसा, बलात्कार जस्ता अनेक आरोपहरू खेपेर ज्यान गुमाएर महिलाहरू बाँचिरहेका छन् भनेपछि ती साधारण केसमा यी भइरहेका घटनाहरूमा उहाँहरूलाई न्याय दिनुपर्छ भन्ने पक्षमा पनि कोही उठ्नुपर्छ होइन। किनभने म त्यसरी भन्छु, किनभने तपाईँको यहाँ के छ भन्नुहुन्छ भने अब पुरुषले जे गरे पनि हुने भनेर त्यो दुई तिनवटा सुहानी ल्याएर पनि राखेको अवस्था छ र महिलाहरूलाई अब सानो सानो घटना भएपछि लाइफै सिद्धिने खालको एउटा यो विषय छ र यसलाई सत्य तथ्य छानेर कानुनी प्रक्रियामा कडाभन्दा कडा कारवाही होस्, उहाँहरूको मिलन एकदमै कानुनी कारवाही होस्। त्यो जसले उहाँको इज्जत लुट्यो, नारायण यादवले जसले उहाँको जिन्दगी बर्बाद गर्यो, उसलाई कडाभन्दा कडा कारवाही हुनै पर्छ। राहुल र स्मिताको तपाईँको मिलन होस् भन्ने चाहनु? उहाँको त मिलन होस् भन्ने मेरो चाहना विचार। त्यो बहिनी पनि एकदमै रोनुभयो, दुई पछि रोएको मैले बहुत देख्दा म पनि धुरुक्क आँसु मेरो झऱ्यो। त्यही भएर कसैको जिन्दगी पनि बर्बाद नहोस् र अहिले अबका दिनहरूमा पनि महिलाहरू सतर्क हुनुहोला र अब धेरै महिलाहरू बलात्कृत भएका छन्, कोही वञ्चित भएका छन्, कति बेचिएका छन्। अब यी भिडियो हेरेर पनि तपाईँहरू सतर्क रहनु होला म भन्न चाहन्छु। फेरि म पुण्यजीसँग आउनुहुन्छु। पुण्यजी, अब अन्तमा राहुल गुरुङ र स्मिता लामा गुरुङको विषयमा अन्तमा जाँदा के भन्नुहुन्छ? म के भन्न चाहन्छु भने एचबिजी,
वास्तव राहुल जस्तो महान हृदय बोकेको पति सायद उनको नसिबमा थियो र त उनले क्षमा गरे राहुलले र हरेक महिलाहरूले महादेवको स्वरूप धारण गरेर आएको मायावी अनि एक प्रकारले भन्ने हो भने तिलस्मी प्रकारको जालन्धरदेखि सावधान हुनुपर्छ आउँदाखेरि सुकुमार भएर आउँछ जाँदाखेरि राक्षस बनेर जान्छ त्यसकारण घटनाबाट चेतनाको विकास गर्नु पर्यो र म भन्न चाहन्छु राहुल भाइ तपाईँको जीवनमा जुन चट्याङ बर्सिएको छ याद गर्नुहोला रात पछि अवश्य पनि दिन आउँछ तपाईँको पनि सुखका दिन आउँछ धैर्य धारण गर्नुहोस् र स्मिता तिमीले यो भए बापत अपहत्य नगर्नु जीवन नछाड्नु जीवन प्राण नत्याग्नु आफ्नी सानी छोरीको भविष्यको लागि पनि तिमीले सोच्नु र म यही भन्न चाहन्छु उहाँहरूको जीवन सुखमय होस् हस् त पुण्यजी थ्याङ्क यू सबैहरूले यो समाजमा भएका यी घटनालाई प्रतिनिधिको पात्रमा भएका यी घटनालाई चाहिँ तपाईँहरूले आफ्नै किसिमले चाहिँ अनालाइसिस गरिदिनु भयो र सोसियल इस्युमा यसरी तपाईँले समय दिनुभयो यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू यहाँलाई पनि थ्याङ्क यू